दर्शकबिन नमस्कार कार्यक्रम पावर भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ पावर भ्यूजको आजको श्रृंखलामा पनि हामी संविधान निर्माणकै प्रक्रियामा देखिएको गतिरोध र त्यो गतिरोधको पनि सबभन्दा महत्त्वपूर्ण पक्ष विशेष गरी राज्य पुनर्संरचनामा संघीयता केन्द्रीय प्रश्न छ र संघीयतामा पनि कुन आधारमा संघ निर्माण गर्ने विशेष गरी अहिले जातीय क्षेत्रीय भाषिक वित्तीय धेरै अवधारणाहरू अगाडि आएका छन् तर राज्य पुनर्संरचनाको विषयगत समितिमा चाहिँ एकमत नभए पनि त्यसलाई संवैधानिक समितिमा लानुभन्दा अगाडि 14 वटा प्रदेशको प्रस्तावना गएको छ र ती 14 वटा प्रस्तावनाका प्रस्तावहरू मध्ये 9 वटा प्रस्ताव चाहिँ जातीय आधारका राज्यहरू छन् भलै त्यसमा धेरै संख्याका दलहरूको असहमति रहेको होला त्यसैले आज हामी यो विषयमा दुईजना यो जुन हामीले विषय छनौट गरेका छौँ एकजना पक्षधर र एकजना विपक्षधर हामीसँग हुनुहुन्छ अधिवक्ता बालकृष्ण न्यौपाने जो जातीय आधारमा संघीयता कुनै पनि हालतमा हुनुहुन्न त्यसले राष्ट्रिय अखण्डतालाई नै खदल पुर्याउन सक्छ भन्ने पक्षधर हुनुहुन्छ भने डाक्टर कृष्ण भट्ट छन् जसले चाहिँ जातीय आधारमा संघीयता हुनु चाहिँ वास्तवमा पहिचानको लडाईँको प्राप्ति हो अहिलेसम्म चाहिँ शोषित पीडित भइरहेका थिए विशेष गरी एकीकरणको नाममा जनजातिहरूप्रति हुर्मत लिएको थियो त्यसको न्याय चाहिँ जातीय आधारको संहिताले गर्छ भन्ने मत राख्नु भएको छ यो विषयमा हामी कुराकानी गर्छौँ न्यौपानेजीतिर जाउँ जस्तो यो अहिले डिस्कोर्स चलिरहेको छ संहिता भन्ने कुरामा तपाईँको असहमति नभए पनि जातीय आधारको संहिताप्रति चाहिँ किन असहमति होइन मेरो त तपाईँको संहिता नै असहमति किन संहितामा असहमति भन्नुहुन्छ भने यति सानो राज्य छ हाम्रो करिब 3 करोड जनसङ्ख्या छन् यो 3 करोड जनसङ्ख्यालाई किन सङ्घ बनाउनु पर्यो जस्तो उदाहरण लिउँ भारतमा एउटा बिहार राज्य 18 करोड जनसङ्ख्या छ त्यो 18 करोड जनसङ्ख्याको राज्य एउटा भएर बसेका छ अब त्यो 18 करोड चाहिँ त्यहाँ अरू विभाजित हुन खोजिराखेका छैन हामी चाहिँ भएको कुरालाई विभाजिततिर गइराखेका छौँ र संसारका देश भनौँ न अहिले युरोपियन युनियन युरोपियन युनियन हामी चाहिँ साना देश भएर हामीलाई राम्रो भएन संसारसँग हामी गयो भने ऊ गर्न सक्यौँ न भनेर उनीहरू एकीकृत भएर आइरहेका छन् उनीहरूले एउटा मुद्रा चलाए एकअर्काका बिचमा भिसा जान उनीहरू रोक लगाएको छैन अब संसार चाहिँ ठुल्ठुला राज्य बन्ने प्रक्रियामा छन् हामी चाहिँ भएको राज्यलाई टुक्र्याउने पक्षमा छौँ अब यो टुक्र्याउने कसरी भन्नुहुन्छ भने जस्तो यो जातीय राज्यका जस्तो पक्षधर हुनुहुन्छ यो भनेको त के हो भने हामी 2224 जाँदैछौँ तर त्यसलाई उहाँले प्रतिरक्षा गर्दा के भन्नु होला भने एकीकृत राज्य हुनु भनेको त्यसलाई विकेन्द्रीकरण हुन सकेन जनशक्ति केन्द्रीकरण भयो अझ त्यो शक्ति चाहिँ जातीय रूपमा नस्लीय रूपमा केही सीमित व्यक्तिहरूको पकडमा भयो र त्यसैले त्यो अधिकारलाई प्रत्यायोजित गर्नलाई जातीय राज्य अनिवार्य भयो अलिकति कुरो भनौँ अब मैले 2224 भने नि काहीँ मगर थिएँ पूर्वतिर लिम्बू थिएँ राई थिएँ काहीँ मल्ल थिएँ खस थिए हामी अहिले जातीय राज्य खोजेको अर्थ के त्यही 2224 प्रतिगमनकारी हौँ त हामी अहिले त अग्रगमन भन्छ नि अग्रगमन भन्ने अमेरिका जस्तो हुन खोजौँ हामी के नि जापान जस्तो हुन खोजौँ चिन जस्तो हुन खोजौँ अझ दुर्भाग्य त मलाई कहाँ लाग्छ भने कम्युनिस्ट सिद्धान्त लिएका मान्छेले चाहिँ यो जातीय राज्य खोज्छ र कम्युनिस्टको कुन सिद्धान्त चाइनामा गुरु गरौँ न माओले त्यत्रो देश संसारको त्यत्रो जनसङ्ख्यावाला पहिलो जनसङ्ख्या देशलाई जातीय राज्यमा विभाजन गरेनन् उनले त्यत्रो ठुलो चिनलाई के हो भने एकीकृत राज्यमा राखे त्यो भएको कारणले कम्युनिस्ट सिद्धान्तका कुन माओले भने कि लेनिनले भने कि जातीय राज्यमा चाहिँ गरौँ भने एकदम समानता हुन्छ त्यो त गलत कुरा हो तर बालकृष्णजीले भन्नुभएकोमा त्यो कुनै धरातलै छैन कि उहाँ एकदम माथि उडेर कुरा गर्दै हुनुहुन्छ अब उहाँले एउटा कुरा के भन्नुभयो भने नेपाल यति सानो राज्य छ 3 करोड जनसङ्ख्या छ होइन भन्ने कुरा गर्नुभयो तर नेपाल के साँच्चै सानो राज्य हो संसारको तपाईँ चिन र भारतको हिसाबले हेऱ्यो भने भौगोलिक भनौँ न क्षेत्रको हिसाबले हेऱ्यो भने सानो देखिएला हो नेपालभन्दा कयौँ सानो मुलुकहरू अरू छन् एउटा कुरा दोस्रो तपाईँलाई थाहा छ मलाई बताइदिनुहोस् त तपाईँले जब त्यसो भनेपछि तपाईँसँग तथ्य तथ्याङ्कहरू गर्छ संसारमा सबभन्दा सानो मुलुक जो सार्वभौम छ तर त्यहाँ संघीयता छ कुन चाहिँ मुलुक होला अब त्यो त तपाईँको यो उसको के अरे हाम्रो छ नि यो एउटा देश छ यतापट्टि कता यो यताबाट पैसा लगेर राख्छन् नि मान्छेहरू स्विजरल्यान्ड अब सेन्ट किट्स र नोभिस भनेको त्यो चाहिँ सार्वभौम राज्य हो त्यो संघीय राज्य हो संसारको सबभन्दा सानो त्यही हो
त्यसको क्षेत्रफल त्यसको जनसङ्ख्या सुन्नुस् त त्यसको क्षेत्रफल र जनसङ्ख्या यति छ कि त्यो तामसालिङमा थरुहटमा बगरहाटमा लिम्बुहानमा मात्रै त्यत्रो त्यत्रो एउटा सार्वभौम राज्य बनायो भने धेरै राज्यहरू अपवादमा जाने कि अब तपाईँ त्यो सानो राज्य अमेरिका सानो पनि छ ठुलो पनि छ तपाईँ ठुलोमा ठुलो चाहनुहुन्छ कि सानोमा सानो चाहनुहुन्छ ठुलोमा ठुलो चाहने ठुलोमा ठुलो अब हामी के हो भने सुन्नुस् त संघीय राज्य ठुलोमा ठुलो पनि छ सानोमा सानो पनि छ रुस अमेरिका ठुलोमा ठुलो छ जातीयमा छैन तर सेन्ट किट्स नोभी हैन त्यो कुरा हामी गरौँला के अब अर्को कुरा भने तपाईँले ग्रिनल्यान्ड भन्ने यो डेनमार्क अन्तर्गतको एउटा होम रुल भएको जातीय जातीय सुशासन भएको एउटा ठाउँ छ त्यो ठाउँमा जम्मा जम्मी जनसङ्ख्या कति छ तपाईँलाई जानकारी छ बुझेँ मैले अब एकछिन है मेरो भनाइ तपाईँलाई एउटै मात्रै भनाइ 52,000 जनसङ्ख्या के लागि हो गर्ने सुन्नुहोस् त 52,000 जनसङ्ख्या भाटाममा 18 नगरपालिका छ होला 18 नगरपालिकामा एउटा नगरपालिकामा जम्मा जम्मी 172 जना मान्छे जस्तो मेरो भनाइ एउटा कुरामा जस्तो होला यो संसारमा उदाहरण होला कति जङ्गली पनि जङ्गली राज्य मेरो भनाइ के भने हामी संसारको चिनिने देशमा जान खोजिने कि नचिनिनेका देशमा जान खोजेको हामीले के गर्न खोजेको हामी तपाईँले के गर्न खोजेको अथवा तपाईँहरूले हामीले त के गर्न खोजेको नेपाललाई संसारमा नाम चिनिने राज्य बनाउन खोजेको एकीकृत राज्य बनाउन खोजेको हरेक चिजमा नाम 240 नेपाललाई अमेरिका सरह बनाउन खोजेको 40 वर्ष त उडुसले जुकाले चुसिया जस्तो आदिवासी जनजातिलाई दलितलाई मधेसीलाई महिलाहरूलाई शोषण दोहन गर्दसम्म गर्यो यो गलत त्यही कुरा तपाईँ चाहिँ यो गलत फेरि अर्को 240 होइन 2040 जम्मै 240 भन्नु हुन्छ नि होइन होइन 240 वर्ष जुन तपाईँले भन्नुभयो नि त्यसमा कहिल्यै पनि शोषण भएको छैन शोषण भएको होइन अर्काको रगत चुसेको चुस्या भन्छ शोषण भएको भए तत्त्व पाएको भन्छ शोषण भएको भए तपाईँ डाक्टर कसरी हुनुभयो त्यो डाक्टर मैले शोषण गरेर भरे हो शोषित भएको भए त तपाईँ हुन सक्नुहुन्छ तपाईँको अनुपातमा म शोषित छु तपाईँ वकिल कसरी हुनुभयो जनजातिको ठाउँमा तपाईँ वकिल कसरी हुनुभयो जनजातिको ठाउँमा तपाईँ वकिल कसरी नेपालको नागरिक हो नेपालको नागरिक हो के दलित नागरिक होइन तपाईँ जतिको वकिलहरू को छ क्षमतामा तपाईँको जस्तो राज्य सत्तामा पकड तपाईँको जस्तो सारा कुरा दलितलाई दिनुहोस् तपाईँ भन्दा तपाईँभन्दा राम्रो तपाईँभन्दा योग्य तपाईँभन्दा उत्कृष्ट अधिवक्ताहरू दलितबाट होइन के अवसर के रोकेको छ तपाईँलाई केले रोकेको छ संविधानले रोकेको छ कानुनले रोकेको छ योजनाले रोकेको छ नीतिले रोकेको छ नियमले रोकेको छ के रोकेको छैन क्याम्पस पढ्न पाइन्छ विद्यालय भर्ना हुन पाइन्छ जागिर खान पाइन्छ कुन जनजाति अथवा तल्लो जाति भएर तपाईँको छोराछोरीलाई मेरो भाषामा म पढाउँछु ल पठाउनुहोस् त अनि शिक्षा प्राप्त गर्नुहोस् त देशमा बसेपछि हाम्रो देश होइन हाम्रो भाषा देशको भाषा होइन हाम्रो मातृभाषा यो भाषा होइन यसको अर्थ के हो भने तपाईँ फर्स्ट नेपाली भाषालाई राज्यको एकमात्र भाषा बनाउनेमा त तपाईँको पनि त ठुलो योगदान छ नि त मेरो योगदान आदिवासी जनजातिदेखि लिएर मातृभाषीहरूलाई अशिक्षित बनाउन शोषण दमन गरेर तपाईँले रजाई गर्नुमा त तपाईँको योगदान छ मेरो भनाइ के मात्रै हो भने संसारमा देश भएपछि एउटा भाषामा बस्नुपर्छ एउटै भाषामा बस्नुपर्छ एउटा भाषा अर्को हुँदैन हो भाषा दक्षिण अफ्रिका देश होइन त्यो धेरै ठुलो देश हो धेरै ठुलो देश हो र तपाईँहरू एकजना भन्दैन जुन भाषा आधारमा जात जातिलाई भन्नुहुन्छ नि कुवाको भ्यागुतो भन्छ नि तपाईँहरू खास जातिलाई कुवाको भ्यागुतो बनाउन खोज्नु हुँदैछ भ्यागुतो बनाए बना तपाईँलाई भने होइन होइन हरेक जातिको मान्छे माथि जुन अप्पर क्लास छ नि तपाईँहरू जो डाक्टर हुनुहुन्छ त्यो जातिमा तलको पनि मान्छे छ बाहुन छेत्रीमा भनौँ न बाहुन छेत्रीमा अशिक्षित र दुःख पाएर तपाईँको पीडित भएको मान्छे छ कि छैन तर बाहुन छेत्री अशिक्षित भयो तपाईँ जस्तो डाक्टर तपाईँ सम्पन्न पनि हुनुहुन्छ नि नेवारमा पनि सम्पन्न छ नि नेवारमा भन्नुहोस् अधिकांश डाक्टर नेवारमा छ तपाईँ बाहुन छेत्री अधिकांश व्यापारी नेवारमा छ बाहुन छेत्री जस्तो तल परो बाहुन छेत्री भाषाविदहरूलाई नै सोध्नुहोस् है मातृभाषामा आधारभूत र प्राथमिक शिक्षा प्राप्त गरेन भने ऊ चाहिँ ड्रप आउट हुन्छ कि हुँदैन मेरो भनाइ यो समस्या होला है फेरि समस्या हुनसक्छ तर यो समस्याको राज्य टुक्रिएर मात्रै यो समाधान भन्छ राज्य टुक्रिएको कुरा कसले गरेछ अब तपाईँ जातीय राज्य जात जात बाहिरबाट जो मान्छे आउने ऊ चाहिँ राज्यको एकदम संरक्षक हुने अनि जो मान्छे यहीँको हो ऊ चाहिँ राज्य टुक्राउने कुरा गर्ने राज्य जातीय तपाईँको कुराले राज्य होइन होइन जातीय अनुसार राज्य दिनुपर्छ भनेपछि राज्य टुक्रियो कि टुक्रिएन जातिको आधारमा भनेर राज्य कहाँ टुक्रिया छ
तर कम्युनिस्ट पार्टीहरु ले केन्द्रीकृत रूपमा जम्मै निर्णय गर्दै भएपछि त त्यहाँ त लोकतन्त्र त भएन अधिकार चाहिँ दिने भन्ने तर अर्को हातले खोसेर लिएपछि त्यसैको मूल्य चाहिँ कसरी चुकायो भन्दा राज्य टुक्रे सोभियत सँग के भयो रुसी रुसी जाति र रुसी भाषाको यति धेरै त्यो वर्चस्व बढाएर लग्यो कि अनि अरुलाई त्यसको त्यो त्यो दमनमा बस्न चाहेन सुन्नुस् त अनि इथियोपियामा के भएको छ नि संघात्मकता त दियो तर आधा काचो भात जस्तो अदकल्चो दिएको भयो त्यो तपाई जब काम पूरा गर्नुहुन्न सारा कुरा उत्पन्न तपाईको घरमा तपाईको छोरालाई गोदेको गोदे तपाईको छोरीलाई गोदेको गोदे गरेर राख्नुहुन्छ तपाई बाउ भएको हुनाले तपाई चाहिँ जे पनि गर्न चाहनुहुन्छ नि तपाईको छोराछोरी तपाईसँग बस्छ होला गरेर बस्छ तर त्यो त्यो तपाईको आधा एक्सट्रीम केस हो नेपालमा त हामी यस्तो कुरा गरिरहेका छौं जाति राज्य जुन तपाईहरुको भनाइ छ नि जात अनुसार हुनु पर्छ मेरो एउटै भनाइ नेवारमा 40 वला चान्छन् जाक्छन् कोले बनाएर त्यो एकछिन जल्दै बनाए अहिले यथार्थ त त्यही हो तर अब 40 वडालाई पनि फेरि बाँड्नु हुन्छ त तर नेवारको जात भनेको ताम्राकारलाई एउटा दिनुहुन्छ तण्डुकारलाई एउटा दिनुहुन्छ तण्डुकारलाई एउटा कुरा गरेर राज्य जो जाति राज्य भए त हरेक जातिलाई चाहियो तपाई हुँदै हुँदै राउटेलाई पनि राख्दै जाइयो नेवार त एउटा आदिवासी जनजाति हो त्यो राज्यले पनि स्वीकार गर्छ तपाई कानून अब अदालत गर्दै मान्छे तपाई हो नि मैले अब जातीय राज्य तपाई कानून अनुसार कुरा गर्दै हुन्छ कि कानून बाहिर कुरा हो मेरो एउटै भनाइ जातीय राज्य दिएपछि त हरेक जातिलाई राज्य चाहियो नि तपाई केले मान्नुहुन्छ कानूनी राज्य मान्नुहुन्छ कानूनको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न कानूनको पनि मान्छु यथार्थ पनि मान्छु दुवैले मान्नु ठीक छ कुनै कुरा गर्नु भन्दा अगाडि समस्या छ भने समाधान गरौ कानूनको कुरा गर्नुहुन्छ नि 59 मध्ये एक नेवार आदिवासी जनजाति हो यथार्थताको कुरा गर्नुहुन्छ ऐतिहासिक रूपले कुरा गर्नुहुन्छ नि नेवार एउटा आदिवासी जनजाति हो डाक्टर भट्टाचार्य जस्तो एक प्रश्नमा पनि नि जस्तो तपाईले भन्नुभयो नि त्यो नेवार भित्रले जात जातले खोज्छ नेवार नेवार भित्र तपाईको घरमा पनि त महिला पुरुष होला नि त महिला पुरुष होला छोरा छोरी होला बाबुआमा होला तपाई जेठाजु उ होला एउटा घर त हो नि त हो मेरो जेठाजुको छुट्टै घर हैन हो त्यस्तै त्यस्तै जस्तो यो प्रश्नमा भने जस्तो अहिले कुनै टुक्राउने कुरा गरेछ तपाईले जे कुरा गर्दै हुन्छ त्यसले टुक्रिन्छ जस्तो जात जातिको संख्या अहिले 59 छ बताउनुस् न कसरी टुक्रिन्छ जनजातिको संख्या अहिले 59 छ र अहिले अर्को आयोग बनेको छ त्यसले करिब 80 वडा पुर्याएको छ एथनोलहरुको स्वतन्त्र अध्ययनले नेपालमा 123 वडा जाति भन्ने देखाउँछ त्यही आधारमा गर्दा पनि त त्यसको संख्या 123 वडा पुर्याउनु पर्यो नि त हैन यस्तो छ अब तपाईले किनभने जातीय आधारमा गरेपछि त सबैलाई न्याय गर्नु पर्यो हैन न्याय भएन भनेरै जातीय आधारमा गर्ने होला तपाईले मुडे बलको तर्कको आधारमा कुरा गर्दै कि हैन यथार्थताको आधारमा कुरा गर्दै सुन्नुस् वहाँ वहाँको कुरा गर्नु ठीक छ अब त्यसको आधारबाट कुरा गर्नु भयो भने हैन नेपालका प्रत्येक जात जाति भनेर हामी जस्तो आदिवासी जनजाति आन्दोलनले अहिलेसम्म भनिआएको कुरा चाहिँ के भने नेपालमा जातीय आधारमा कसैको लागि चाहिँ भाषिक आधारमा कसैको लागि चाहिँ क्षेत्रगत आधारमा यो संघको इकाइहरु निर्माण हुनुपर्छ त्यो भनेको अर्थ के भने आदिवासी जनजातिको अधिकार चाहिँ अब बालकृष्ण जीले मैले व्याख्या गर्नु पर्यो भने यो गाह्रो हुन्छ आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघको घोषणा पत्र स्वतन्त्र हुनका लागि दिएको मानव अधिकारको दस्तावेजहरु हेर्नुस् कम्तीमा पनि तपाईं जस्तो वकिल मान्छे हगि वकिल होइन भने वकिल आदिवासी जनजातिलाई किल मातृभाषालाई किल हिन्दू धर्मावलम्बी बाहेकका गैरहिन्दूलाई किल होइन तपाईँले के पढ्नुहोस् भने आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणा पत्र पढ्नुहोस् ठिक छ त्यो चाहिँ 144 राष्ट्रले त्यो बेला नेपालीले बनाएको होइन
अनि मानव अधिकारको कुनै पनि तपाई कुन चाहिँ तपाई बालकृष्ण नेपालले हामी संविधानमा बनाउँछौ मलाई भन्नुस् त अमेरिकनले सुन्नुस् त अमेरिकनले के बनाइदियो हाम्रो हैन हामी अहिले संविधान बनाउँदै छौ संविधानको कुरा भन्नुस् तपाईले मलाई एउटा उत्तर दिनुस् त यो मानव अधिकारको दस्तावेज कुन चाहिँ नेपालीले बनाएको छ मलाई बताउनुस् त एक नम्बर र त्यो कुनै पनि मानव अधिकारको दस्तावेज तपाई मान्नु हुन्न हैन नेपाल सुन्नुस् मेरो उत्तर दिनुस् त्यसो भए त हामी युएनले शासन गर्दै भयो नि हामी संविधान किन बनाउने मानव अधिकारको दस्तावेजका सैद्धान्तिक रूप मानिन्छ जो नेपालको अनुकूल हुन्छ नेपालको प्रतिकूल हुनु कुरो नेपाल मान्छ अनि तपाईको संघीय ऐनले के लेखेको छ संघीय ऐनले कानूनले बाजियो भने भन्छ तर संविधान बाजियो भने भन्दैन ए संविधान त्यसको विपरीत बनाउन पाइन्छ म त वकिल हैन तपाईले पढ्नु पर्छ संघीय ऐनले 2047 सालको संविधानले पनि पढाएको छ 2047 को संविधानमा पनि व्यवस्था थियो अहिले निकालेको छ के राखेको छ भन्दा अन्तर्राष्ट्रिय कानूनसँग नेपालको संविधान संविधान हैन कानून भन्छ कानून मात्र कानून त मूल कानून त संविधान नै हो संविधानका प्रावधानहरु बाजियो भने भन्दैन संविधानको प्रावधान तपाईले 47 सालले फेरि गएर पढ्नुस् थाहा छ मैले पढेर पढ्नुस् त्यसो भए त हामीले संविधानै बनाउनु पर्यो नि युएनले जे जे बनाइदियो हामीले बनाउने होइन युएनले उहाँको के परिस्थितिले बनायो हो त्यो अक्षरसा लाग्ने मानव अधिकारको मान्नुहुन्न त्यसो भए मानव अधिकारको हाम्रो अनुकूल मान्छु तर हाम्रो प्रतिकूल मान्छु शोषण गर्नको लागि छ भने त्यसको कुनै कारण छैन एउटा तपाईले गर्दै हुनुहुन्छ भने नभन्नुस् भने तपाई अर्थको अनर्थ लाग्नु हुन्न शोषित भगै छैन कोही पनि तपाई शोषित भगो भए तपाई डाक्टर कसरी हुनुहुन्छ अलबेले मैले प्रश्न गरे डाक्टर भट्टाचार्य उहाँलाई एउटा प्रश्न सोधु अब उहाँले क्लियरिफिकेसन दिनु होला त्यसो भए जातीय आधारमा संहिता भयो भने देश कसरी टुक्रिन्छ तपाई भन्नुहुन्छ अब उहाँले भन्नुहुन्छ अनि तपाईले के भन्नुहुन्छ जातीय आधारले संहिता भएपछि आत्मनिर्णयको अधिकार खोज्नुहुन्छ आत्मनिर्णयको अधिकार भएपछि अनि आत्मनिर्णय गरेर अब म स्वतन्त्र बस्छु भन्ने निर्णय गराउनुहुन्छ उहाँको संसदबाट र त्यो चाहिँ के हो त भन्दाखेरि नेपालमा यो देश टुक्रिउने जस्तो खसी दुई किसिमले बेचिन्छ एउटा सिंगै अहिले किन्ने त उहाँ बुझ्नुहुन्छ त शक्ति जसले सिँगै खसी अब दोस्रो अब खसी अर्को किसिमले अब टुक्रा गरेर किलोमा बेचिन्छ सङ्घीय बनाएर जातीय राज्य बनाउनु भनेको चाहिँ खसीलाई काटेर बेच्नु हो समस्यामा समाधान गरौँ काट्दाखेरि कहिलेकाहीँ त्यो सर्जरी र बुचरी दुईवटा कुरा हुन्छ नि सर्जरी गर्न पनि त सकिएला नि अहिले सर्जरी गर्न सक्ने जस्तो परिस्थिति मैले देखेँ मैले अघि भने नि एउटा म तपाईँलाई उदाहरण दिन्छु वीरगन्जको एउटा कोही रिक्सावालामा कोही मान्छे चढो उसले भनौँ त्यो त भारतीय रहेछ ए तपाईँ हाम्रो बिहारमा चाहिँ एउटा 16 करोडमा 18 करोडमा एउटा मुख्यमन्त्री छ तपाईँको 3 करोडमा कतिवटा मुख्यमन्त्री दिएर तपाईँ धान्नुहुन्छ तपाईँले यो देश विकास नहुनुको पछाडि यही सङ्घीय र जातीय भएर त्यसमा पनि नेपाल चाहिँ यति सानो मुलुक यति थोरै जनसङ्ख्या भएकोले प्रधानमन्त्री किन चाहिँ ठुलो छ मिसाइदिए भइहाल्यो नि त त्यसो भए त त्यो भने होइन मैले तपाईँको अर्थ त त्यही लाग्यो तपाईँले टुक्रा गर्नु होइन मेरो भनाइ के हो भने जस्तो अमेरिका 172 जना भएकोले एउटा नगरपालिका छ तपाईँको टाउको दुख्छ होइन होइन मेरो भनाइ के हो भने अमेरिका 51 सुन्नुहोस् अब अमेरिका अलग अलग देशले स्वतन्त्र एक देश एउटा युनियनमा आएर 51 झन् चाहिँ तारा छ नि त्यो भनेको अलग अलग स्वतन्त्र देश एउटा युनियनमा आए अधिकार डिसेन्ट्रलाइजेसन गरौँ अधिकार प्रत्यायोजन गरौँ हरेक निर्णय गाउँबाट गराउँ त्यो गर्न सकिन्छ त्यसमा मेरो विवाद होइन नेपाल बनाऊ न त 240 वर्ष त विदाय भइसक्यो नि त 46 आएको हो नि त 20-22 वर्ष त हामीले सोधौँ त्यसो भए जातीय आधारमा संहिता गर्दा कतिवटा सङ्ख्यामा गऱ्यो भने देशले धान्न सक्छ र यसलाई देशलाई चाहिँ अक्षुण राख्न सकिन्छ अब तपाईँको दुईवटा प्रश्न भयो यहाँ पहिलो कतिवटा धान्न सकिन्छ धान्न सकिँदैन भन्ने बारेमा मेरो प्रति प्रश्न के हो भने नेपाललाई अहिलेको हाम्रो स्रोत र साधनले धान्न सकेका छ तपाईँले विदेशी अहिलेको एकीकृत नेपाललाई नै धान्न सकेका होइन यसको अर्थ के भने यदि धान्नु नै तपाईँको क्राइटेरिया हो भने यदि हो भने हगि यसको सन्दर्भमा म बेग्लै कुरा गर्न यदि धान्ने नै क्राइटेरिया हो भने नेपाल त धानिएको छैन विदेशी पैसा नभइकन तलब दिने पैसा छैन बाटोघाटोको पैसा छैन होइन सडकमा हिँड्ने गुड्ने पैसा छैन भनेपछि त त्यसको अर्थ के लाग्यो एउटा प्रश्न छ अनि त्यसपछि के छ भने तपाईँ पूर्वतिर जानुभयो भने यो झापातिर करिब 1.5 दर्जन जति तराईका आदिवासी जनजातिहरू छन् उहाँहरू सबैले समग्र रूपमा
एउटा कोचिला अथवा मोरङ्गे स्वायत्त राज्यको कुरा गरिराख्नु भएको छ है भन्दाखेरि आत्मनिर्णयको अधिकार प्रयोग गर्न दियो भने तर विखण्डन रहित त्यसमा त हामीले झापाले उदाहरण दिनुभयो त्यसलाई एउटा कुरा थपौँ जस्तो तपाईले त्यहाँ कोचहरू छन् धिमालहरू छन् सन्थालहरू छन् राजवंशी छन् हैन त्यहाँ तर बहुसंख्यक संख्याको कुरा गर्ने हो नि सबभन्दा पहिलो संख्यामा ब्राह्मण छन् दोस्रोमा क्षेत्री छन् त्यो त झन् अल्पसंख्यकले बहुसंख्यकलाई राज्य गरे जस्तो हुँदैन फेरि ए अझ ब्राह्मणहरूमाथि नै त्यहाँको आदिवासीहरूले अत्याचार गरे मान्छेको लासलाई समेत निकालेर के अरे कागजमा छाप लाएर घर जग्गा चाहिँ नियन्त्रणमा लिने अनि त्यहाँबाट त्यहीको डाक्टर भट्टराचार्य अब यो चाहिँ कस्तो हुन्छ भने जस्तो अब हामी नप्रस्तुता तपाईँ स्रोत व्यक्ति भए पनि नस्लीय रूपमा यहाँ प्रभावित भएको भन्ने जस्तो छान्नेला के भने सबैको आफ्नो आफ्नो स्वायत्त राज्य हुनु पर्यो जसरी हामी एउटा पृथ्वी एउटै हो एकछिन है पृथ्वी एउटै हो म एउटा एउटा अर्को कुरो भन्छु जस्तो भन्ने यहाँ कुनै पनि ठाउँमा कुनै जात जातिको बहुमत छैन त्यो बहुमत नभएको के अब अल्पमतले बहुमतलाई शासन गर्ने किन भन्दा शोषण दमन गर्यो त्यही भएर जहाँ तै पुग्यो गर्न त जहाँ पनि पर्यो नि त गलत कुरो जति पनि तपाईँ मानव अधिकार पनि मान्ने अल्पमतले बहुमतलाई शासन गर्नुपर्छ भन्ने कुन मानव अधिकार हो अल्पमतले बहुमत हो अब भन्नुहोस् त तपाईँको कुन प्रदेशमा जातिको अधिकार पाउनु पर्यो पाउँछ अधिकार तर मिनेज गरेर पढ्नु पर्यो के अनुसार पाउनु पर्यो जागिर खानु पर्यो के अनुसार पाउनु पर्यो हरेक अनुसार पाउनु पर्यो आफ्नो नागरिकको हैसियतले नागरिकको अधिकार पाउनु पर्यो उसको मानव अधिकार त सुनिश्चित हुनु पर्यो नि उसको मानव अधिकार त छ नि तपाईँ पढ्न पाउनुहुन्छ लेख्न पाउनुहुन्छ संयुक्त राष्ट्रसङ्घले कसको के प्रयोजन अल्पमतले भयो तपाईँ जस्तो भन्नुहोस् न कुनै राज्य जस्तो काठमाडौँ नेवारै भन्नु हो बहुमत छ छैन एकछिनलाई बहुमत नबनाएको कसले यार लुट्ने नेवारको जमिन लुट्ने उनीहरूको संस्कृति लुट्ने उनीहरूको सारा चिज लुट्ने एउटा के हो नि तर्कको तर्कको पनि एउटा तर्कको पनि तर्क हुन्छ तर्कले पश्चिमको तपाईँको राउटे राउटेलाई कति राज्य दिने राउटेलाई कति दिने कति दिने उसले कति मागिरहेको छ कति दिने माग्ने होइन तपाईँले भनाइ पनि त हरेक राज्यलाई जङ्गलमा उसको विचरण चाहिँ उसको जङ्गलमा घुमफिर गर्दा स्वतन्त्र हुन्छ जङ्गली युगतिर जाने जङ्गली उसको आत्मनिर्णयको अधिकार तपाईँको हरेकको आत्मनिर्णयको अधिकार उसलाई बाहिर ल्याएर अनि मजदुर बनाएर अनि ज्याला नदिएर उसको चेलीहरूलाई बम्बईमा बेचिने गर्ने चाहिँ तपाईँको सोच हो त अरूका पनि चेली बेचिएका छन् बेचिनु पर्यो होइन त्यसो भने होइन कसैको पनि बेचिनु भएन अनि उसलाई बेच्नलाई किन ल्याउनु त तल तर के मात्रै छ भने त्यहाँ पनि अघि मानव अधिकार त मान्नु पर्यो हो त्यहाँको लोकल स्थानीय बासीका लागि स्थानीय उत्पादन भनेको तपाईँको संविधान होइन तर सुन्नुहोस् तपाईँले भन्नुभएको प्रश्नकोमा के छ भने यो सन् 2002 संसारमा कुन कुन मुलुकहरूमा कतिवटा द्वन्द्व भए र त्यसको कारणहरू के हो भन्नेमा अहिलेसम्मको अध्ययनले के देखेको छ भने जति पनि हिंसात्मक र अहिंसात्मक द्वन्द्वहरू भएको छ त्यो आत्मनिर्णयको अधिकारलाई नकारेको हुनाले भएको छ सामान्यतया तिनवटा कुराले भनेर भन्छ एउटा धार्मिक अर्को जातीय र तेस्रो चाहिँ वादको लडाइँ होइन होइन यस्तो छ अब तपाईँले कसरी क्याटेगोरी गर्ने भन्ने कुरा एउटा कुरा भयो तर अर्को हिसाबबाट अब हामीले हेर्दाखेरि के देखिन्छ भने तपाईँलाई आत्मनिर्णयको अधिकार दियो भने त्यसमा के हुन्छ आत्मनिर्णयको अधिकार दिएन भने के हुन्छ तर आत्मनिर्णयको सानो उदाहरण जस्तो भारतको पूर्व उत्तर क्षेत्रमा कुनै बेला त्यहाँ सिक्किम मात्रै थियो अहिले त्यहाँ 5-7 राज्य छन् भनेपछि त्यो आकाङ्क्षा त बढ्दै जाने रहेछ नि नाइजेरियामा कुनै बेला 7 अहिले 34 पुग्यो त्यो आकाङ्क्षा त बढ्दै जान्छ नि त आकाङ्क्षाको कसरी बढ्ने नबढ्ने हामी जातीय स्वायत्त राज्य भाषिक र क्षेत्रगत स्वायत्त राज्यको कुरा किन गर्दैछौँ भने यो आकाङ्क्षालाई हामी जेसुकै भए पनि ऐतिहासिक विभिन्न कालखण्ड पार गरेर अहिले एकै ठाउँमा आइपुगेपछि यो सार्वसत्ता र क्षेत्रीय अखण्डता चाहिँ अक्षुण्ण कायम रहोस् होइन योभित्र चाहिँ संवैधानिक हिसाबबाट शक्ति र अधिकारको बाँडफाँड गरेर आफ्नो मानव अधिकारहरू प्रयोग गरौँ भन्ने कुरा हो मानौँ न तपाईँको भनाइ पाउँदै बिरगञ्जदेखि राज्य बाँड्दै आउँ काठमाडौँ आइपुग्दा र हाम्रो चाहिँ दोलखा त आइपुग्दा कतिवटा 10 राज्य पुर्छन्
अब त दोलखाका मान्छेले त्यो बिरगञ्जदेखि आएको सामान कतिवटा राज्य कतिवटा राज्यलाई प्यास बुझाउँ कसरी कहाँ कहिले कहाँ छ बिरगञ्जको एउटा छ के प्रदेश भन्नुहुन्छ हेटौडाको कुन प्रदेश खालखालका छन् 14 12 14 वटा अब कतिवटा राज्यलाई प्यास बुझाउँदै अहिले त यी जम्मै काल्पनिकै हुन् राज्य बाँड्ने त कहिले त 12 वटा बाँडेको छ कहिले 16 वटा बाँडेको छ तपाई हरेक जातको राज्य बाँड्ने काल्पनिक हो राज्य बाँड्ने चाहिँ काल्पनिक हो अहिले काल्पनिक बाँडिराखेको छ नि होइन त अघि भन्नु त राज्य बाँड्ने नै काल्पनिक हो यो संविधान सभाले त काल्पनिक त गरेछ नि 14 वटा बाँड्ने काल्पनिकमा गइराछ कामै गरेछ नि संविधान सभाले अब अब टुङ्ग्याउने भएछ काल्पनिक प्रश्न तपाईले के गरे भने कति वटा राज्यमा ट्याक्स बुझाउँदै आउने काठमाडौँको मान्छेले बिरगञ्जदेखि राज्य बाँड्दै बाँड्दै तीन चार कतिवटा बाँड्दै यहाँ आउला चाहिँ त राज्यको सिमाना काट्दै आउनु पर्ला बिरगञ्जले ट्याक्स लियो हेटौँडाले ट्याक्स लियो नारायणघाटले लियो बाँकी चाहिँ तपाईँको हेपुलले ल्याउला के अरे दोला यो धादिङले लिला सम्भव छ त्यो त एकतर्फी मात्रै हुन्छ र दुईतर्फी हुन्छ तपाईँ त खालि काठमाडौँको शासकहरूले मात्र टुङ्ग्याउने चरणमा जस्तो फेरि के हो भने राज्य टुक्र्याएर समस्या सिर्जना गर्न सकिन्छ समाधान गर्न सकिँदैन विश्वको अनुभवले के देखाएको छ नि यस घाईको एथेनिसिटी एन्ड अटोनोमी भन्ने किताबमा विश्वको अनुभवको आधारमा 10 वटा निष्कर्ष अघि पनि तपाईँले यसअघि पनि देखाए कि स्वायत्तताले राज्यलाई टुक्र्याउँदैन बरु वास्तविक अर्थको स्वायत्तताले राज्यलाई हाम्रो यो घाई समस्या के छ समाधान गरौँ हरेक मान्छेलाई अधिकार हुनुपर्छ तर पहिले कुरा बुझ्नुहोस् रोजगारीका हक शिक्षाका हक बाँच्ने हक सम्पत्ति आर्जन गर्ने हक तपाई आफू चाहिँ राज्यको घर होइन वकालत गर्दाखेरि विदेशीले लेखेको अरु अरु संसारमा भएको अनुभव घाईवाला चाहिँ नजिरहरु के पनि घाई घाईवाला चाहिँ भन्दैन घाई घाईले त घाई घाई मुख्य चाहिँ मराउँछ अब अन्त्यमा यतिकैमा टुङ्ग्यौँ होला किनभने यो वास्तवमै देश पनि यसरी नै विभाजित छ यो विषयमा अरू एक दुई वर्ष विभाजितको कारण त तपाईँहरू दुइटाले गर्दा विभाजित होइन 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 त्यो उहाँले देख्दा तपाईँ भन्नु होला तपाईँले देख्दा तपाईँ देख्नु होला कृपया मलाई चाहिँ नबुझ्दैन होला होइन तर तपाईँ भनेको तपाईँलाई व्यक्तिगत रूपमा भने होइन मेरो जातिलाई तपाईँ त पत्रकारको रूपमा सोध्ने बेला एक थरी विचार राख्नेको प्रतिनिधित्व त गर्नु होइन मैले त समानता अपनाए जस्तो लाग्छ के मात्रै हो भने समस्या छ समाधान गरौँ तर समस्याको समाधानका नाममा राज्य विघटन गर्ने काम अहिले यसो भन्नुहोस् न 240 वर्षको शोषण दमन उत्पीडन बाहुनवाद पितृसत्ता पहाडिया एकाधिकारवादलाई अथवा खस नेपाली भाषीको एकाधिकारवाद हिन्दू धर्म र संस्कृतिको एकाधिकारवादलाई समूल अन्त्य गरौँ भन्नुहोस् त एकचोटि भन्नुहोस् त म सुन्छु तपाईँको तपाईँको यो समाधान तपाईँको भनाइ भन्ने भएको के भयो त नेपालमा यो यो अहिले मैले भनेको बाहुनवाद नेपाल टुक्र्याउन आउँछ नि त उनीहरूको त उद्देश्य छ टुक्र्याउने धेरैचोटि कोसिस भयो खम्पा विद्रोहबाट भयो घाईको प्रसङ्गको कुरा गरेर हाम्रो नेपाल र नेपालीको वस्तुगतमा जाउँ न विदेशी किताब पढेर किन तपाईँ संसारको अलग कुरा अमेरिका हाम्रो हाम्रो लेखेका परिसरमा अमेरिका लाग्छ किताब के पनि पढ्नुहुन्न हाम्रो हाम्रो कुरा छ भने हामी विदेशी के पनि पढ्नुहुन्न संसारका कुरा ल्याएर यहाँ त तपाईँहरू भद्रौल गर्दैन कार्यक्रम टुङ्ग्यौँ होला यति नै अर्को साता यस्तै समसामयिक विषय र विषयसँग सम्बन्धित अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन नमस्कार